Ay, no. Una banda con la Anson. Cago, esa cuí. Aude, no, no. Y ahí, ver su venado. Ay, no, yo, gula, ya, neta, vaina. Oh, oh, no, no, y ahí, bola, o mala, cago, esta. Ay, no, cago, ese, y ahí, bola, si, vaina. Y eso, no, lo, para, tío. Tío, tío. Castas. देखिए लड़की एकदम चुआ के एक लाख से नहीं होगा अब डेढ़ लाख देना पड़ेगा डेढ़ लाख
Boleh biar gara-gara, boleh Amerika dan lama tak. Lo nama,
अमेरिका जान्ला रे होइन अमेरिका भने यो जामुनी भन्दा पर हो र इन नजिकै छ अमेरिका भने हैन कुन चाहिँ भाते हो तलाई अन्ध धुन्न अमेरिका लै जान्छु भन्ने हो को त्यो हेरी थापा हेरी होइन यो कस्तो खालको नाम हो हेरी फेसबुक को नाम हेरी थापा हो क्या बोलाउने नाम त हरि थापा हो उसको अहिले कसको छोरो हो यो बाबाको छोरो हो बाबा बौआमा त बौआमा हो कुकुर बिलालोको त होइन होला तर त्यो कहाँ बस्छ जहाँ पैसा दिने त्यही बस्छ ए भनेपछि त्यो होटलमा बस्दो रहेछ हैन त यार छोरी यसरी यो त सपनामा त सपनामा छेस छेस सपनामा छेस कसैले पनि तलाई यसरी तुरुन्तै चाहिँ अमेरिका चाहिँ लादैन हेर त आफ्नै गाउँमा आफ्नै ठाउँमा पर्नु पर्छ बाबै अब भाइ बुहारीले गाली गरे भन्दै म बाउलाई एक शब्द नसोधिकन त यसरी आउनु मिल्दैन बाबै हेर मेरो इज्जतको कुरो छ नकराऊ है पा दारी भाइ नकराऊ मैले त यहाँ गुलेरी यहाँ आएर मैले एउटा डन केटालाई बॉयफ्रेन्ड पनि बोलाइसकी मलाई बढी किसकिस गर्यो भने त म त फोन गरेर अहिले बोलाइदिन्छु नि ल बोला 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 म साथीकै फोन गरेर बोलाम ल बोला साथीकै फोन गरेर बोलाम बोला हैन डर लाग्दैन भने हैन नेपालको फोन समयमा लाग्ने भए पो डर हो तैले फोन गरेर त्यो मान्छे आउँदैछ म वहाँ नारायणी हाट पुगिसक्छु हेर हेर बा म मलाई बढी यहाँ किसकिस नगर यहाँ पुलिस दाईहरू पनि हुनुहुन्छ म पुलिस दाईलाई यहाँ म बोलाइदिन्छु है फेरि ल बोला म साथीकै त पुलिस दाईलाई बोलाऊ बोला बोलाऊ बोला होइन डर लाग्दैन भने होइन पुलिस सरहरू पनि उइड्याङको मुला त हो नि भने दाममा कहाँ पुग्नुहुन्छ अब अपराधीले घटना घटाएर अपराधी सीमा काटिसक्छ साहबहरू बल्ल होइन के भइरहेछ यहाँ भनेर आउनु बोला होइन यो त कति चाँडो फास्ट भयो हो गाउँबाट चार पाँच दिन हराएको थिएँ यहाँ टोलको टोललाई त बॉयफ्रेन्ड बनाइसकेछ होइन तेरो बॉयफ्रेन्डको पुरानो घर चाहिँ कहाँ हो मेरो बॉयफ्रेन्डको पुरानो घर धादिङको टायर घर त्यहाँभन्दा पुरानो घर कहाँ हो त्यहाँभन्दा पुरानो घर भक्तपुरको गठा घर अनि त्यहाँभन्दा पुरानो घर कहाँ हो त्यहाँभन्दा पुरानो घर काठमाडौँको माइती घर अनि त्यहाँभन्दा पुरानो घर कहाँ हो आमाको पाठे घर बहुसित पाठे घरको कुरो गर्थे यसलाई जङ्गल त्यहाँ चिन्ने बनाइदिन्छु म फुर्कने घरै हिँड त्यहाँ जान्न म घर किन जानु घर म त भोलि त्यही केटासँग बिहे गर्ने हो अमेरिका जाने हो ज्यान जाला जान्न त्यो घर ए बाबा अमेरिका ए बाई ए नानी हेर्नु त यो तपाईँको कथा र यसको कथा च्याक राख्दै मिल्ला जस्तो लागिसक्यो मलाई हेर्नुहोस् त भन्न खोजिया के भन्न खोजिया के यी नानी चाहिँ को हुन् नि ए याद आयो याद आयो याद आयो हाम्रो घरभन्दा पछाडिको नानी होइन यो यो मभन्दा सानै हो तर सानो चाहिँ भन्न मिल्दैन मभन्दा बुढी देखिन्छ है यो बुढी नै हो होइन तिमी त विदेश गए भन्ने सुनेको थिएँ अब कहिले आयो तिमी पैसा त खुब कमाएर आए जस्तो छ त कमायो पैसा विदेश जाने भन्दामा त्यति सजिलो छ पैसा टन्न कमाइन्छ भन्ठाने छौ कि विदेशमा चाहिँ पैसा रुखैमा रुखमा पाउँछ ऊ त्यस्तो रुख जसरी अब थाहा छैन अघि न मेरो बॉयफ्रेन्डले भनेअनुसार त पैसा त रुखमै पाउँछ क्यार अमेरिकामा अब होला त नि के थाहा हामी गएको छैन होइन बहिनी तिमी पनि के भन्छौ मेरो पनि तिम्रो जस्तै कहानी भएको छ हेर एउटा सोझो मोर आयो हेर तिमी कति राम्री म तिमीलाई एकदमै मन पराउँछु भन्यो अब म पनि सोझी हो नि त अब घरमा यसो टार्नुपर्छ पुग्दैन भन्ने सोचेर हुन्छ नि त म तपाईँसँग जान्छु भने अनि तर दाइ पासपोर्ट बनाउन पैसा पनि छैन अनि पासपोर्ट बनाउन त समय पनि लाग्छ नि भन्दाखेरि हेर बहिनी चिन्तै नगर अब तिमी मेरो बहिनी होइन अब तिमीलाई मैले पे गरेर लाने हो अब पे गरेर लगेपछि अब तिमी मेरो श्रीमती अब श्रीमतीको पासपोर्ट म आफै बनाइदिइहाल्छु नि भन्यो अँ अब पासपोर्ट पनि बनाइदियो अब विदेश पुर्यायो तिमीलाई विदेश पुर्यायो अब विदेश त पुर्याएर म कता कता लान्छु भनेर अन्तै ठाउँ पो पुर्याइदियो भने इजरायल कि के रेल भन्ने ठाउँमा लान्छु भनेर लगेर लाने बेला पुर्याउने बेला अन्तै पुर्याइदिएर भएको थियो हो कि नानी हो बुवा हो मैले सबै बुवालाई भनिसकेको छु अनि फेरि यो कुरो कसैलाई नभन है सुटुक्क म तिमीलाई लान्छु तिमीले बुवालाई गाउँको मामा काका कसैले थाहा नदेऊ पनि भनेर त्यो भातेले हो कि नानी हो बुवा हो अनि विदेश जाने भन्दैमा हामी कति सजिलोसँग जाने भन्छौँ अनि घरको काम हो भन्छौँ घरको काम त केही छैन भाँडा मात्र मा
दलियो लुगा दुनियो भन्छ तर त्यहाँ पुएपछि सबै कुरा थाहा हुन्छ बहिनी किन त्यहाँको भाषा बुझ्नु न त्यो साउले बोलेको मैले बुझे न मैले बोलेको त्यो साउले बुझे अनि अनि त्यो भाषा नबुझ्ने क्रममा काम त कति बिगारे बिगारे अनि त्यो साउले फेरि यति छुची अ कोइले गाई थो तातो पानी खोले दिन्थे राम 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 हो त त्यति मात्र कहाँ हो र बहिनी गर्दा गर्दै गरेको आएन झ्याम्म जिउमा जाए तास दिन्थे कति दिन त भोक भोकै सुते कति दिन त त्यो सानो टोइलेट जस्तो कोठामा थुनेर राखे बहिनी ए विदेशमा गएर भाषा नबुझ्दाखेरि त्यस्तो है साउ साउनीले त्यस्तो पिट्नी है अनि तिमी फेरि नेपालै आइपुगेछौ त कसरी आइपुग्यौ नि नेपाल अब संजोग बस भनौ वा मेरो भाग्य बस सायद आफ्नै नेपालमा आउन लेखेको थियो त्यही भएर त्यही घरमा एकजना नेपाली ड्राइभर जानुभएको थियो अनि उहाँसँग गुनासो गरे दाइ मलाई यहाँबाट जसरी निकालिदिनुहोस् मैले तपाईँको ऋण कहिले बिर्सिनँ भने ल हुन्छ नि त म तिमीलाई सहयोग गर्छु भन्नुभयो र आज शक्ति समूहको सहयोगमा म यहाँ आइपुगेको छु बहिनी ए होइन के होइन तिम्रो मान्छे फरक पर्यो भन्दैमा मेरो मान्छे नि फरक नराम्रो पर्छ भन्ने छ र मेरो मान्छे त कस्तो ह्यान्डसम छ मलाई धोका जान जाँदा दिँदैन कस्तो माया गर्छ हेर बहिनी अनुहारले मात्र राम्रो हुँदैन उसको भित्र हेर्न परेन कस्तो छ एक महिनासम्म फेसबुकमा लग परिरहेछ कस्तो माया माया कुरा गर्छ तिम्रो मान्छे नराम्रो होला मेरो मान्छे त ह्यान्डसम राजेश हमाल भन्दा नि ह्यान्डसम त्यो भाती कस्तो छ एकचोटि बोलाइ हेर त हेर बोल त्यो मान्छे पक्कै पनि फटा हो न त त्यसले तिम्रो बासित कुरा गरेर लान्छु अथवा तिम्रो भाइ बुहारीसित कुरा गरेर लान्छु भनेर भन्नु पर्दैन ए बा पनि त्यो अब हुनेवाला ज्वाइँलाई फरक सरक नराम्रो मान्छे नभन्नु न अब फोन त मलाई गर्थ्यो तर कहिले कहाँबाट गर्थ्यो कहिले कहाँबाट गर्थ्यो फोन नम्बरै छैन अनि त्यो फटा हो हेर मैले विदेश चाहिँ हुन्न पनि भन्छु म विदेश किन जाने तिमीहरू जस्ता युवा युवती सबै विदेश गएर यहाँ हाम्रो कति गाउँ त फेरि त आश्रम भइसक्यो बाजा खेतहरू जुन्दै छन् मगी परिरहेछ होइन आफ्नो पसिना नै स्वदेशमा खन्याउनु पर्छ भन्छु अथवा जानै परे पनि सिप सिकिन्छ देश विदेशको कुरो थाहा पाइन्छ तर त्यो थाहा पाउनुको लागि त सबै कुरो त्यहाँको ऐन कानुन भाषा आफूले आफूले के काम जाने छ त्यहाँ गएपछि मैले त्यो काम गर्न सक्छु कि सक्दैन सबै बुझेर जानु पर्दैन भरा भाँडा माग्न लगायो भने आधी जुठो राख्ने तँ विदेशमा गएर त के त गर्ने त त्यो केटालाई बोला त यहाँ त्योसित म दुईवटा कुरो गर्छु त्यो भाते कस्तो रहेछ ठग हो कि असल मान्छे हो फोन नम्बर छैन कहाँबाट बोलाउनु मैले होइन फोन नम्बर तँलाई कसरी बोलायो त कि फेसबुकमा के केमा सम्पर्क हुन्छ भने त्यसले कहाँ बोलाएको बोलाएको म त्योसित दुईवटा कुरो गर्छु डार्लिङ ह्यारी डार्लिङ ह्यारी हजुर भनेर अर्कै मान्छे कराउँछ अब के गर्ने फोन पनि अब यताउति गरे अब गर्दाखेरि अब त्यो यत्तेरी कहाँ बिचमा के हो आँखा साँखा छैन बिचमा आज बेग ओहो तिमी अहिलेसम्म यही छौ अनि त अरू झन् भोलि बिहान आऊ अनि टेकन टुकन गरेर अनि तिमी जानुपर्छ भनेर भनेको अहिलेसम्म बसिरहेको छ जाने यो मेरो साथी यसलाई पनि विदेश पुर्याइदेऊ यही हो यही हो नमस्कार हजुर नमस्कार हजुर त साह्रै ज्ञानी असल मान्छे हुनुहुन्छ अरे हो अब विदेशमा काममा लैजानु हुन्छ अरे मलाई पनि एउटा काम मिलाइदिनु न हजुर अब हेर्नु न अब यस्तो सेतो तारी फुलेको बुढोको लागि चाहिँ पोटा खाली छैन क्या ए सेतै तारी फुलेको बुढो मान्छेलाई चाहिँ कोटा छैन उहाँहरू जस्तो तरुणीहरूलाई चाहिँ कोटा छ होइन त ए मुख सम्हालेर गर्नुहोस् उसँग त मेरो लभ परेको छ क्या डाइरेक्ट फेरि छोड करेन्ट लागिहाल्छ के लाग्ने अलिकति लोड सेडिङ भइरहेको छ उहाँले त त्यहाँ प्राइज बोलाएको छ कस्तो करेन्ट लाग्छ उसँग त मेरो लभ परे फेसबुकमा वान साइड मात्रै होइन टु साइड होइन त्यही त मान्छे पनि हजुर हेर्दाखेरि लभ गरौँ गरौँ लाग्ने हुनुहुँदो रहेछ असाध्य महान हुनुहुन्छ हजुरको एउटा शारीरिक बनाउनु पनि पाए पनि हुन्थ्यो यहाँ आउनु त एउटा कुरो गरौँ भने के हो महान मनी त गर्छ क्या सुन्नुहोस् त हजुर भन्नुहोस् अब हजुरको पनि चेलीबेटी हुनुहुन्छ होला होइन त हजुर छ नि छ हजुरको चेलीबेटीलाई मानौ क्या त हजुर मैले हजुरले जस्तै म तुरुन्तै पासपोर्ट बनाइदिन्छु अमेरिका लगिदिन्छु इजरायल लगिदिन्छु भनेर फकाएर लान खोजेर धोका दियो भने बाबुलाई कस्तो हुन्छ उडाइदिन्छु फेरि म यस्तो कुरो बेच्यो मात्र भने पनि केही गर्यो भने पनि आफ्नो चेलीबेटीलाई त्यसको त म तारी सारी उखालिदिन्छु ए आफूले माया गरेको दिदी बहिनीहरूलाई चेलीहरूलाई त्यसो गर्यो भने कसरी छोड्दैन म त ए के कुरा गर्छु उडाइदिउँ ए
हजुरको चेली बेटीलाई चाहिँ कसैले धोका दियो ठग्यो भनि चाहिँ हजुरलाई चाहिँ दाढी सारी उडाइदिउँ जस्तो रिस उठ्दो रहेछ अनि मेरी छोरीलाई चाहिँ हजुरले ठग्दाखेरि मलाई चाहिँ रिस उठ्दैन हजुरको चाहिँ मलाई केही उडाउन मन लाग्दैन भन्छन्नु बा ए हट्टे एतरके के हो नि रे के हो ने एतरके के खै अनि मलाई पनि लग्ने हो कि पासपोर्ट पनि छैन एतरिका तिम्रो उसको मायाको लागि त तिमीलाई पनि बनाइदिहाल्छु नि पासपोर्ट साथ चिन्ता नहोस् फोटो फोटो मावे कि दिन्छु ठ्याक्कै अझ तिम्रो त केही पनि भएन अर्काको पासपोर्टमा तिम्रो फोटो राखेर टासेर म ब्यारे उडाइदिन्छु त्यस्तो पनि मिल्छ अर्काको पासपोर्टमा आफ्नो फोटो हाल्न नि मिल्छ तिम्रो मायाको लागि के गर्न सक्दिन भने एतरिका निर्मले यस्तो राम्रो मान्छे तपाई त अनि सबै कुरा त अझ गर्छु के कुरा बुझ्नुहुन्न उनको पनि छैन रे ठिकै छ त्यही त नि म मिलाइदिन्छु तपाईँ चिन्ता नलिनुहोस् सबै कुराहरू व्यवस्था म गरिदिन्छु ल टाकन टुकन गरेर भोलि नै यताउति गरेर उड्ने ल अनि चार वर्ष अगाडि चाहिँ मेरो पासपोर्ट बनाएर पठाएको याद छ कि छैन नि होइन भने मैले साँच्ची अलिकति यसो गरेर अलिकति चिना चिना देखा देखा जस्तो पनि लागिरहेछ आया भन्टी बजा अब लाज लाग्दैन तँलाई बोल्न यही हो के बुवा यही हो हामीले अब त राम्रोसँग चिन्नु भयो होइन मैले पहिला नै उडाइसकेको रहेछ तिमीलाई होइन मेरो छोरी हाँस्यो कि रोग हो अस्वाभाविक रूपमा माया गर्ने फकाउने लोभ लालच देखाउने र त अमेरिका लान्छु भन्ने होइन तँलाई त यो भाग्न सक्छ यो मान्छेको बिचमा पुलिस बोलाएर यसलाई कटघरामा लानुपर्छ बा नबोलाइ त हुँदै भएन नि होइन के भोलि अमेरिका जानु छ आज कहाँ पुलिस चौकी जानु धन्यवाद धन्यवाद